हेलो साथीहरु नमस्ते। यो भिडियो आज तपाईहरुले स्किप नगरिकन हेरिदिनु होला किनभने यस भिडियो मार्फत म हाम्रा आम लगानीकर्ता साथीहरुको समस्या समाधान गर्ने प्रयास गर्न खोजेको छु। मैले गर्न खोजेको कामको मेन थीम भनेको नै हाउ टु टाइम द मार्केटलाई कसरी टाइमिङ गर्ने त, मार्केटको मुभ अनुसार कसरी चल्ने त भन्ने कुरा नै हो। पक्कै पनि कुनै पनि लगानीकर्ता चाहे त्यो ठुलो होस् या सानो होस्, उसले मार्केटको टाइमिङ अनुसार चल्न सकेन भने राम्रो प्रतिफल पाउन सक्दैन। जस्तै उदाहरणका लागि हाम्रो इक्जाम पर्सि छ भने इक्जाम सेन्टरमा हामी आजै गएर त कुरेर बस्दैनौँ नि, हैन त। हामी त पर्सि मात्र इक्जाम स्टार्ट हुनुभन्दा हाफ एन आवर अगाडि मात्र पुगे भइहाल्यो नि त, हैन। त्यस्तै गरी स्टक अप मुभ हुन टाइम लाग्छ भने हामी आजै त्यो स्टक बाई गरेर बस्न त भएन नि, हैन र। यो त टाइम एन्ड मनी म्यानेजमेन्ट दुवै भएन नि त। त्यसैले म यो प्लेटफर्म मार्फत हजुरहरूले गर्नुभएको कमेन्टको आधारमा स्टकहरूको अपडेट दिनेछु चार्ट एनालाइसिसको माध्यमबाट, जसमा स्टकमा इन्ट्री गर्ने टाइम भएको छ कि छैन, एक्जिट गर्ने टाइम भएको छ कि छैन, कति % सम्म रिटर्न जेनेरेट गर्न सकिन्छ र यस्तै यावत कुराहरू। र अर्को महत्त्वपूर्ण कुरा भनेको स्टकको साइकल मोमेन्टम नेप्से अनुसार चल्ने होइन, बल्कि नेप्से चाहिँ स्टकहरूको साइकल अनुसार चल्ने हो। सो हामी यसमा स्टकलाई मात्र फोकस गर्छौँ। नेप्से भनेको त ओभरअल स्टकहरूको वेटेड एभरेज न हो। र आज चाहिँ हामी यी स्टकहरूको अपडेट लिन जाँदैछौँ। अब हामी सुरु गर्छौँ है त। अब सुरु गर्छौँ है त। र्यान्डमली आज चाहिँ हामीले टप टर्नओभर स्टकहरू हेर्छौँ। फर्स्टमा चाहिँ हामीले चन्द्रगिरी हिल्सबाट सुरु गरौँ। CGH चन्द्रगिरी हिल्सको चाहिँ अलि पछिल्लो लामो समयदेखि प्राइस वाइज करेक्सन भइरहेको थियो, अहिले स्टेबल हुन खोजिरहेको छ। टाइम वाइज करेक्सन हुन बाँकी छ। हामी चाहिँ विकलीमा छौँ। डेली चार्टमा हेरौँ है। डेली चार्टमा चाहिँ केही समयदेखि कन्सोलिडेसन भइरहेको छ। यसले अप मोमेन्टम चाहिँ जेनेरेट गर्न खोजिरहेको छ, हैन। आवरलीमा हेरौँ, यसको प्राइस वाइज करेक्सन चाहिँ सकिसकेको छ लगभग। अब टाइम वाइज करेक्सन चाहिँ हुन बाँकी छ, हैन। टाइम वाइज करेक्सन भइरहेको छ, तर यसले चाहिँ यो टाइम वाइज करेक्सन सकिसकेपछि चाहिँ माथि जाने चाहिँ सिग्नल देखाउन खोजिरहेको छ, हैन। तर चन्द्रगिरी हिल्समा चाहिँ इन्ट्री गर्ने टाइम चाहिँ आउँदैछ, तर इन्ट्री गरिहाल्न चाहिँ समय भएको छैन। केही समयपछि चाहिँ इन्ट्री गर्नुपर्ने सिग्नल चाहिँ हामीले देख्न सक्छौँ, हैन। अब नेक्स्ट स्टक चाहिँ हामी AHPC हेरौँ। AHPC अरुण भ्याली हाइड्रो। यसमा चाहिँ प्राइस वाइज करेक्सन भइरहेको छ, हैन। आज क्लोजिङ 641.50 मा भएको रहेछ, जुन पुरानो हाम्रो यो सपोर्ट थियो 730 को लेभल, त्यसले ब्रेक गरेर तल आइरहेको छ, हैन। त्यसले ब्रेक गरेर तल आइरहेको छ र 641 भनेको यो पनि नेक्स्ट सपोर्टको लेभल हो। 641 को लेभलमा सपोर्ट लिइरहेको छ AHPC। आवरलीमा हेरौँ है। आवरलीमा हेर्दाखेरि 641 को लेभललाई चाहिँ मजाले टिकाएर नै बसिरहेको छ, हैन। अब योबाट बाउन्स ब्याक भयो यदि नेप्से माथि गयो भने यसमा पनि स्टकमा पनि अलिकति बाउन्स ब्याक आइ नै हाल्छ, हैन। यसबाट माथि गयो भने चाहिँ फेरि यो पुरानो जुन सपोर्टलाई ब्रेक गरेर गऱ्यो नि, अहिले अब यो अहिलेको लागि चाहिँ रेजिस्टेन्स हुन गयो, हैन। 730 को लेभल अथवा त्योभन्दा अलिक माथिको लेभललाई चाहिँ फेरि रिटेस्ट गर्न जाने चाहिँ चान्स चाहिँ छ AHPC मा, हैन। र अर्को स्टक हेर्छौँ HDL हेर्छौँ। HDL मा डेलीमा यो प्राइस वाइज करेक्सन गरि नै रहेको छ। पछिल्लो समय धेरै राम्रै मुभ दिएको थियो यसले। HDL ले यो लेभलबाट आएको थियो, झन्डै 40% प्लसको रिटर्न दियो HDL ले, हैन। अहिले चाहिँ अब त्यतिको टार्गेट थियो, त्यति दिइ नै हाल्यो। अब प्राइस वाइज करेक्सन चाहिँ भइरहेको छ। यसको आवरलीमा हेरौँ। आवरली चार्टमा प्राइस वाइज करेक्सन यसमा यो पुरानो यो लेभलमा सपोर्ट लिइरहेको छ, पुरानो रेजिस्टेन्स चाहिँ त्यसले ब्रेक गरेर माथि गयो। अब यही 6500-600 को लेभलमा सपोर्ट लिएर बसिरहेको छ, हैन। अब यो माथि अब यी HDL लाई चाहिँ टाइम वाइज करेक्सन चाहिँ लिन खोजिरहेको छ, हैन। प्राइस वाइज त जति घट्नु थियो त्यति यो लेभलसम्म आएर घटि नै हाल्यो, हैन। अब एकैचोटि माथि त जान सक्दैन, अलिकति 2-3-4% तल माथि त गरिहाल्छ, हैन। तर अलि लामो मुभ ठुलो र्यालीको लागि चाहिँ
टाइम वाइज करेक्सन गरेर जानुपर्ने नै हुन्छ हैन। यसमा चाहिँ एन्ट्री गरिहाल्नुपर्ने चाहिँ टाइम चाहिँ भइसकेको छैन, केही समय चाहिँ यसलाई कन्सोलिडेट हुन दिउँ HDL लाई हैन। त्यसपछि चाहिँ कस्तो मुभ आउँछ HDL को त्यही अनुसार चाहिँ हामी एन्ट्री पोजिसन लिन सक्छौँ। अर्को हेरौँ NBL को नि करेक्सन अहिले सबै करेक्सन नै चलिरहेको छ, सबैको प्राइस वाइज करेक्सन नै भइरहेको छ हैन। 479 को लेभलमा आएर टिक्यो आज 479 NBL। आवरली चार्टमा हेरौँ, आवरली चार्टमा यो 200 EMA मा गएर सपोर्ट चाहिँ लिएर फेरि माथि बाउन्स ब्याक चाहिँ भएको हो हैन, फेरि तल आयो। हेरौँ अब यो 494 को लेभललाई चाहिँ कसरी लिन्छ NBL ब्याङ्कले हैन। यो सपोर्ट त यो पुरानो प्रिभियस रेजिस्टेन्सलाई ब्रेक गरेर चाहिँ माथि गयो, त्यसपछि अहिलेको लागि सपोर्ट यो यही लेभल जुन 490 देखि 500 को लेभललाई चाहिँ सपोर्टको लेभलमा हामी लिन सक्छौँ हैन। यो लेभललाई चाहिँ NBL ले कसरी हेल्छ, यहाँबाट फेरि बाउन्स ब्याक माथि गयो भने फेरि एकचोटि यो पुरानो जुन यो सपोर्ट ब्रेक गरेर तल आयो नि 541 को लेभलले टेस्ट गर्यो, त्यो लेभलको हाराहारीमा गएर चाहिँ एकचोटि रिटेस्ट गर्न सक्ला NBL ब्याङ्कले हैन। अर्को NABIL ब्याङ्क हेरौँ, NABIL ब्याङ्क पनि करेक्सन जारी नै छ। NABIL ब्याङ्क आवरली चार्टमा हेरौँ, ब्याङ्क लामो समयदेखि टाइम वाइज करेक्सनमा थियो ब्याङ्कहरू सबै हैन। यो NABIL ब्याङ्क NIFRA भयो टाइम वाइज करेक्सन थियो, अहिले पनि त्यही च्यानलभित्र नै आइसकेको छ। 1388 को लेभलमा क्लोजिङ भएको छ आज हैन। टाइम वाइज करेक्सन सकिसकेको छैन NABIL ब्याङ्कमा हैन। अझै NABIL ब्याङ्कमा इन्ट्रीको लागि अझै टाइम छँदैछ, अझै बाँकी छ हैन। राम्रोसित कन्सोलिडेट भएर स्टेबल प्राइस स्टेबल हुन सकिरहेको छैन। त्यसपछि आवरली चार्ट पनि हेर्न सक्छौँ हैन, सपोर्ट लिन खोजिरहेको छ यो 1388 को लेभलमा आज पनि हैन। भनेपछि NABIL ब्याङ्कमा चाहिँ अहिले इन्ट्रीको लागि बेला भइसकेको छैन भनेर त्यति बुझ्छौँ NABIL ब्याङ्कमा हैन। अर्को हामी RHPC हेरौँ, RHPC ले राम्रो नै र्याली दिएको थियो हैन। अब पुरानो हाम्रो यो सपोर्ट ब्रेक गरेर तल आएको स्थिति हो। अहिले 1014 को सपोर्ट थियो हैन, 1014 को लेभलले सपोर्टले ब्रेक गरेर क्लोजिङ गरेको थियो यो दिनमा। त्यसपछि फेरि त्यो रेजिस्टेन्स 1014 को रेजिस्टेन्स टेस्ट गर्यो, त्यसपछि तल आएको हो हैन। अहिले 860 को लेभल चाहिँ अहिलेको लागि सपोर्ट एरिया हो RHPC आवरलीमा हेरौँ, RHPC 30 डेजमा नि हेरौँ, 30 मिनटकोमा नि हेर्दाखेरि 860 को लेभल चाहिँ राम्रोसित नै सपोर्ट लिएर टिकिरहेको छ 860 को लेभललाई हैन। योभन्दा 860 को लेभलभन्दा तल झरेको छैन, क्लोजिङ पनि 861 मा दियो हैन। यदि नेप्सेले मुभ देखायो, यदि यो लेभलले 860 को लेभलले राम्रोसित सपोर्ट लिएर माथि अप मुभ जान खोज्यो भने चाहिँ फेरि एकचोटि 1014 को लेभललाई चाहिँ टेस्ट गर्न चाहिँ जान सक्ने चाहिँ चान्स प्रोबेबिलिटी चाहिँ धेरै छ RHPC मा हैन। अब अर्को हामी हेर्छौँ NHPC नेसनल हाइड्रो पावर हैन। NHPC मा पनि प्राइस वाइज करेक्सन नै भइरहेको छ हैन। यो लेभलमा जुन हाम्रो सपोर्ट 447 को लेभल 447 को लेभल थियो, त्यो लेभलले ब्रेक गरेर तल आयो हैन। त्यो लेभलसम्म हामीले हेर्यौँ हैन। त्यो लेभल ब्रेक गरिसकेपछि हामीले त्यसपछि तल आयो, सेल गर्ने पोइन्ट थियो हैन। त्यसपछि तल आयो, अब कन्टिन्यू तल आएर 393 मा आएर आजको क्लोजिङ दिएको छ हैन। आवरलीमा हेरौँ NHPC मा के छ भन्दाखेरि NHPC मा बाउन्स आयो भने त फेरि एकचोटि पुरानो जुन यो लेभललाई एकचोटि टेस्ट त गर्ला, 447 को लेभललाई टेस्ट त गर्ला हैन। तर हेरौँ के आउँछ अपडेट हैन, भोलिको मार्केटले देखाउला। 393 को आज क्लोजिङ छ, बिचमा 1 घण्टा जति बाइङ प्रेसर चाहिँ आएको रहेछ, तर भोल्युमले साथ चाहिँ दिएन हैन। तैपनि यो लेभल पुरानो हाईलाई 393 को सपोर्ट थियो, यो लेभल 300 कतिको भन्दा 400 देखि 380 लेभलको जोन थियो, एउटा सपोर्ट जोन, त्यसमा गएर चाहिँ टिकेको छ हैन।
अब यसबाट माथि गयो भने माथि फेरि एकचोटि त्यो लेभललाई रिटेस्ट गरि नै हाल्छ। यो 445 देखि 460 70 सम्मको लेभलले फेरि एकचोटि रिटेस्ट गर्ला हैन। अहिलेको लागि नयाँ फ्रेस बाई पोजिसनको लागि चाहिँ NHPC मा त्यति ठाउँ देख्दिन हैन। अब यदि पुरानो कसैले सेल गरेको छैन भने चाहिँ फेरि माथिको मुभमा सेल गर्ने अपर्च्युनिटी चाहिँ देख्छु। अर्को हेरौँ निफ्रामा केही लामो समयदेखि करेक्सन जारी नै छ। प्राइस वाइज करेक्सन नै भइरहेको छ हैन। डाउनवर्ड फुल डाउनफल नै भइरहेको छ निफ्रामा बाइङ मोमेन्टम त्यस्तो देखिएको त छैन हैन। आज पनि झन्डै 3% प्लस नै डाउन भएको छ। 402 मा क्लोजिङ दियो आज हैन। यसमा पनि हामी नयाँ इन्ट्रीको लागि चाहिँ निफ्रामा बेला भएको चाहिँ छैन हैन। टाइम वाइज करेक्सन प्राइस वाइज करेक्सन त भइ नै रहेको छ। त्यसपछि टाइम वाइज करेक्सन हुनु पर्यो अनि त्यसपछि अनि बाईको लागि हामी रेडी हुन सक्छौँ। अहिलेको लागि निफ्रामा इन्ट्रीको लागि केही सम्भावना चाहिँ देखिएको छैन हैन। तैपनि 4-5-6% तलमाथि त होला हैन। तर त्यसले चाहिँ अलि लामो र्याली हैन, अलि ठुलो रिटर्न चाहिँ दिन सक्ने चान्स चाहिँ देख्दिन हैन निफ्रामा हैन। केही समयको लागि तलमाथि त होला, तर यसमा चाहिँ प्राइस डाउन भइ नै रहेको छ। कम स्टेबल कुनै एउटा लेभलमा स्टेबल हुन सकेको छैन हैन। टाइम वाइज करेक्सन हेरौँ कुन लेभलमा, त्यसपछि हामी बाई इन्ट्री गरौँला हैन। निफ्रामा चाहिँ अहिलेको लागि चाहिँ इन्ट्री गर्ने बेला चाहिँ छैन। अर्को हामी JBBL हेरौँ। JBBL जनता ज्योति विकास ब्याङ्कमा पनि त्यही हो, प्राइस वाइज करेक्सन नै भइरहेको छ हैन। आज भोल्युम बढेको छ। आवरलीमा हेरौँ। आवरलीमा के छ भन्दाखेरि बिचमा झन्डै 1 घन्टा जति त माथिको मुभ त दियो। झन्डै एक माथिको मुभ त बुलिस क्यान्डल नै थियो हैन। तर भोल्युमले सपोर्ट नगरेको भएर फेरि तल नै आयो। यसमा पनि अब प्राइस वाइज करेक्सन बाँकी नै छ हैन। यो लेभलमा 500 को लेभलमा सपोर्ट लिइरहेको छ। 200 EMA पनि हो, त्यसमा सपोर्ट लियो। आज सपोर्ट लिएर क्लोजिङ चाहिँ दियो हैन। त्यही पनि हेरौँ यसलाई चाहिँ कति स्ट्रङ सपोर्टको रूपमा लिन्छ कि लिँदैन। अब 200 यसमा 200 पनि छ। पुरानो यो सपोर्ट लेभल 500 को लेभल सपोर्ट पनि हो हैन। यो पुरानो हाई पनि हो। त्यो हिसाबले चाहिँ यो चाहिँ अलि स्ट्रङ सपोर्टको रूपमा लिनुपर्ने हो हैन। तैपनि हेरौँ भोलिको। अनि डेलीमा चाहिँ डेलीमा पनि त्यही हो, जुन सपोर्ट मेन स्ट्रङ सपोर्ट नै 800 507 को लेभल थियो त्यसैमा आएर अड्किएको छ हैन। आयो भोलि चाहिँ माथिको मुभ देख्न सक्छौँ हैन। तैपनि फ्रेस इन्ट्रीको लागि चाहिँ बेला भएको छैन। टाइम वाइज करेक्सन बाँकी नै छ हैन। प्राइसलाई अलि स्टेबल हुन दिउँ, त्यसपछि अपवर्ड मुभ देखियो भने इन्ट्री गरौँला। यो 5-10% को लागि चाहिँ 5-10% रिटर्नको लागि चाहिँ हामी कुनै पनि स्टकमा इन्ट्री नगरौँ हैन। यो स्टकहरूमा अलि राम्रो रिटर्न देखिने सम्भावना भयो भने इन्ट्री गरौँला। अहिलेको लागि चाहिँ केही छैन। प्राइस वाइज करेक्सन बाँकी नै छ JBBL मा हैन। हस् त आजको लागि यति नै गरौँ। थ्याङ्क यू फर वाचिङ। यदि हजुरहरूलाई कुनै स्टकको बारेमा अपडेट लिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सोको भिडियो बनाएर हजुरहरूलाई प्रस्तुत गर्नेछु। आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। राम्रो लागेमा लाइक एन्ड सेयर पनि गरिदिनु होला। यदि राम्रो नलागेमा थप सुधारको लागि कमेन्ट गरिदिनु होला। आई रियली अप्रिसिएट दिज कमेन्ट्स। यदि हजुरहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। राम्रो लागे अरूलाई पनि सेयर गरिदिनु होला। नराम्रो लागे मलाई भन्नु होला। धन्यवाद।